नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। नेकपा स्थायी कमिटीद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय, संसदको विशेष अधिवेशन बोलाउने प्रक्रिया पनि अघि नबढाउने सहमति। विश्व मानव विकास सूचकाङ्कमा नेपाल प्रगति उन्मुख, सूचकाङ्कमा सुधार आउँदा नेपाल 5 स्थानमाथि उक्लँदै विश्वको 142औं स्थानमा। लाल बकैया नदी नियन्त्रण आयोजनामा भ्रष्टाचार गरेको अभियोगमा आयोजना प्रमुख विरुद्ध मुद्दा दायर, करिब 1 करोड भ्रष्टाचार गरेको अख्तियारको दावी। चिसो र शीत लहरका कारण तराईका अधिकांश जिल्लामा जनजीवन प्रभावित, काठमाडौँको तापक्रम यस वर्षकै कम 2.8 डिग्रीमा झर्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीको बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र संसद बैठक आह्वान गर्न राष्ट्रपति समक्ष पेश गरिएको आवेदन दुवै फिर्ता गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले सर्वसम्मतिमा यस्तो निर्णय गरेको बैठकपछि पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी अर्को स्थायी कमिटी बैठक पुस 5 गते बस्ने र यसअघि पुस 5 गते तय भएको केन्द्रीय कमिटी बैठक पुस 10 गते बस्ने निर्णय पनि बैठकले गरेको छ। र साथसाथै राष्ट्रपतिज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। र साथै आजको बैठकमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले हिजोको संवैधानिक परिषदको बैठकमा संवैधानिक नियुक्तिका लागि सिफारिस सम्बन्धी कुनै निर्णय नभएको पनि जानकारी गराउनु भएको छ। अब स्थायी कमिटीको बैठक पुस 5 गते बस्नेछ र पुस 5 गतेको लागि निर्धारित गरिएको केन्द्रीय कमिटीको बैठक पुस 10 गते बस्ने गरी तय भएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक निर्धारित समयमा बस्न नसकेपछि दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको थियो। दुई अध्यक्ष बीचको छलफलले सरकारले ल्याएको अध्यादेश फिर्ता गर्ने, त्यसैगरी संसद बैठक आह्वानका लागि तयार गरिएको आवेदन फिर्ता गर्ने सहमतिपछि मात्रै स्थायी कमिटी बैठक बसेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पुनः सहमतिको सङ्केत देखिएको छ। पार्टी स्थायी कमिटीको आज बसेको बैठकमा भएको सहमतिसँगै पार्टी सहमतितर्फ उन्मुख हुने अवस्था सिर्जना भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै अध्यक्षका तर्फबाट छुट्टा छुट्टै अघि बढाइएका अध्यादेश र संसदको विशेष अधिवेशनको माग फिर्ता लिने सहमतिसँगै नेकपामा देखिएको असमझदारी अन्त्य हुने सङ्केत देखिएको छ। यसले अन्य असहमतिका विषयमा पनि छिट्टै सहमति खोज्न सघाउ पुग्ने सम्भावना बढाएको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि उत्कर्षमा पुगेको विवादले पार्टी विभाजनको डिलमै पुगेको विश्लेषण गरिएको थियो। यसैबीच निरन्तरको वार्ता र छलफलबाट सहमतिमा पुग्न सकिने कुरा बुधबार भएको सहमतिले पनि पुनः पुष्टि गरेको छ। यसबाट राजनीतिक स्थायित्वसँगै समृद्धिको बाटोमा मुलुक अघि बढेको हेर्न चाहनेहरूमा आशा थपेको छ। पार्टी एकताका कतिपय काम बाँकी रहेको अवस्थामा विभिन्न उतार चढावका बीच भएको पछिल्लो सहमतिले पार्टी पङ्क्तिमा पनि उत्साह थपेको छ। यो सहमतिले यसै वर्षको अन्त्यतिर आयोजना गर्ने गरी निर्णय गरिएको पार्टी महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्न वर्तमान नेतृत्वमाथि पनि दबाव बढाएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अध्यादेश जारी भएपछि संवैधानिक परिषदले गर्ने कुनै पनि निर्णय र प्रस्ताव स्वीकार नगर्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले सरकारले संवैधानिक परिषदको गरिमालाई गिराउने गरी अध्यादेश ल्याएको भन्दै संवैधानिक परिषदले गर्ने कुनै पनि निर्णय र प्रस्ताव स्वीकार नगर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले संसदको अधिवेशन तत्काल बोलाउन पनि माग गरेको
उहाँले बताउनुभयो। विश्व मानव विकास सूचकाङ्क एसडीआईमा नेपालले 5 स्थान सुधार गर्दै माथि उक्लिएको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम यूएनडीपीले सार्वजनिक गरेको सन् 2020 को तथ्याङ्क अनुसार नेपालले आफ्नो 147औं पूर्ववत स्थानमा सुधार गर्दै मानव विकास सूचकाङ्कको 142औं स्थानमा उक्लिएको हो। विश्वभर सार्वजनिक गरिएको ग्लोबल रिपोर्टमा 189 मुलुकका अवस्था समेटिएका छन्। नेपालमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आज प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। यूएनडीपी नेपालले आयोजनामा 7वटै प्रदेशमा र काठमाडौँमा परराष्ट्र मन्त्री गेवालीले सार्वजनिक गर्नुभएको प्रतिवेदनमा नेपालको मानव विकास सूचकाङ्क 0.602 रहेको छ, जुन अघिल्लो वर्ष 0.595 रहेको थियो। दक्षिण एसियामा भने नेपाल 6औं स्थानमा छ। 0.975 अङ्क पाएको नर्वे मानव विकास सूचकाङ्कको पहिलो स्थानमा यथावत छ। यसैगरी लैङ्गिक समानता र लैङ्गिक विकास सूचकाङ्कमा पनि नेपाल 142औं स्थानमा अटाएको छ। यूएनडीपीले दीर्घ स्वास्थ्य जीवन र औसत आयुका आधारमा हरेक वर्ष मानव विकास सूचकाङ्क सार्वजनिक गर्दै आएको छ। यसअघि गत आइतबार नेपालको मानव विकासका सूचकाङ्कहरू समेटिएको नेपाल मानव विकास प्रतिवेदन 2020 सार्वजनिक गरिएको थियो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमले नेपालको सूचकाङ्कलाई मध्यम विकासको अवस्थालाई जनाउने उल्लेख गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लाल बकैया नदी नियन्त्रण आयोजनाको ठेक्कामा बदमाशी गरी भ्रष्टाचार गरेको अभियोगमा बागमती लाल बकैया नदी नियन्त्रण आयोजना परवानीपुर बाराका आयोजना प्रमुख राजकुमार श्रीवास्तव विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोजनामा गुणस्तरहीन सामग्री प्रयोग गरी कागजात तयार पारी 96,64,296 रुपैयाँ बराबरको भ्रष्टाचार गरेको अख्तियारको ठहर छ। ग्याबिन तारमा प्रयोग गरिएको तारको गुणस्तर परीक्षण गरी प्रयोग गर्नुपर्नेमा परीक्षण नै नगरी बिल र कार्य सम्पादन प्रतिवेदन तयार गरी भुक्तानीका लागि सिफारिस गरेको अख्तियारले जनाएको छ। ग्याबिन तारलाई गुणस्तरयुक्त भनी बिलमा दस्तखत गरी भुक्तानी लिने निर्माण व्यवसायी थोदुङ अजम्बर शिवराम जेविका निर्देशक डबाङ छोदेन शेर्पा, जेविका सञ्चालक वैकुण्ठ प्रसाद भण्डारी, अर्का सञ्चालक शिवजी श्रेष्ठ विरुद्ध पनि समान बिगो कायम गर्दै मुद्दा दर्ता गरिएको आयोगका प्रवक्ता तारानाथ अधिकारीले जानकारी दिनुभएको छ। कोशी राजमार्गको रानी विराटनगरदेखि सुनसरीको तरहरासम्मको सडक निर्माणको काम तोकिएको समयमा सम्पन्न नगर्ने 3वटा ठेकेदार कम्पनीलाई हर्जाना तोकिएको छ। 8 वर्ष अघि निर्माण थालिएको 49 किलोमिटर लम्बाइको सो 6 लेन सडक खण्ड निर्माणमा ठेकेदार कम्पनीले ढिलाइ गर्दा तोकिएको समयमा काम सम्पन्न हुन सकिरहेको छैन। ठेकेदारलाई करिब 8 करोड 15 लाख रुपैयाँ हर्जाना तोकिएको रानी विराटनगर इटहरी धरान सडक योजना इटहरीले जनाएको छ। शर्मा कान्छाराम जेवीलाई 3 करोड 49 लाख, कञ्चनजङ्घा पीएस गीताञ्जली जेवीलाई 2 करोड 32 लाख र ढुकुछु कान्छाराम हिमदुङ जेवीलाई 2 करोड 32 लाख रुपैयाँ जरिवाना तोकिएकोमा एउटा कम्पनीले 2 करोड 50 लाख रुपैयाँ तिरिसकेको रानी विराटनगर धरान सडक योजनाका प्रमुख बद्री प्रसाद शर्माले जानकारी दिनुभयो। आयोजनाहरू झन्डै हाम्रो आयोजनाहरूको प्रायको म्याद चाहिँ 2 वर्षदेखि 2.5 वर्षसम्म त्यस्तै म्याद छ। त्यो बिचमा पनि काम सम्पन्न नभएका निर्माण व्यवसायहरूलाई हामीले चाहिँ नियमअनुसार उनीहरूलाई हर्जाना लगाउने, समयमा काम सम्पन्न नगरे बापत उनीहरूलाई हर्जाना लगाउने काम पनि गरेका छौँ। एउटाको त हामीले 2 करोड 50 लाख रुपियाँ चाहिँ असुल नै गरेर नेपाल सरकारको राजस्व खातामा दाखिला गरिसक्यौँ भने अरू बाँकी दुईटाको पनि निर्माण कार्य सम्पन्न भए बिल भुक्तानीको लागि आयो भने हामी तिनीहरूबाट पैसा काट्ने भनेर त्यो निर्णय पनि भइसकेको छ। समयमा काम नगर्ने निर्माण व्यवसायलाई हामीले जरिवाना पनि गरेका छौँ। जरिवाना तोकिएको अरू 2वटा ठेकेदार कम्पनीको जरिवाना भने रकम भुक्तानी गर्ने बेलामा कट्टा गरिने योजनाले जनाएको छ। शीतलहरका कारण तराईका कतिपय जिल्लामा जनजीवन प्रभावित भएको छ। धनुषाको जनकपुर स्थित जल तथा मौसम विज्ञान विभागका अनुसार आज जनकपुरको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रह्यो। धनुषा लगायतका तराईका कतिपय जिल्लामा आज बिहानैदेखि दिनभरि चलेको शीतलहर
दिनभरि नै शीतलहर चलेको थियो। शीतलहरसँग चिसो बढेपछि तराईका ग्रामीण क्षेत्रका नागरिक प्रभावित भएका छन्। खास गरी ससाना बालबालिका, ज्येष्ठ नागरिक र अशक्तहरू चिसोबाट धेरै प्रभावित भएको समाचार छ। यसैबीच काठमाडौँ उपत्यकाको तापक्रम 2.8 डिग्रीमा झरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज काठमाडौँको तापक्रम यस वर्षकै कम मापन गरिएको छ। यसअघि मङ्गलबार काठमाडौँ उपत्यकाको तापक्रम 3 डिग्री थियो। तापक्रम घटेसँगै उपत्यका सहित देशभर बढी चिसो महसुस गरिएको छ। काठमाडौँ उपत्यकाको तापक्रम दिनानुदिन घट्ने क्रममा रहेको छ। जिल्ला अस्पताल अछामका 18 जना स्वास्थ्य कर्मीलाई कोरोना संक्रमण भएपछि अस्पताललाई बन्द गरिएको छ। विगतमा दैनिक रूपमा 80 देखि 100 को संख्यामा उपचारका लागि विभिन्न खालका बिरामीहरू आउने गरेका थिए। धेरैजसो कर्मचारीलाई संक्रमण देखिएपछि बाध्य भएर अस्पताल बन्द गर्नु परेको अस्पतालका निमित्त प्रमुख डाक्टर मनोज विष्टले बताउनुभयो। हाल अस्पतालमा आकस्मिक र प्रसुति सेवा बाहेक सम्पूर्ण सेवा बन्द गरिएका छन्। जिल्ला अस्पताल जस्तो संवेदनशील क्षेत्रलाई स्थानीय सरकारले वैकल्पिक स्वास्थ्य कर्मीहरूको व्यवस्था गरी अस्पताल नियमित सञ्चालन गर्नुपर्नेमा स्थानीयले माग गरेका छन्। गरिएको छ। इमर्जेन्सी र प्रसुति सेवा बाहेकको अरू सेवाहरू चाहिँ दैनिक रूपमा हुने सेवा प्रभाव चाहिँ अलिक बन्द रहेको अवस्था छ अहिले। हाम्रो स्टाफ कार्यदेखि लिएर सबै डक्टर मिलाएर चाहिँ 38 जना स्टाफ हुन्। त्यसमा चाहिँ 18 जना चाहिँ स्टाफ चाहिँ कोभिड-19 चाहिँ पोजिटिभ रहेका छन्। नेपालमा कोरोना संक्रमणको जोखिम कायमै रहेकोले पूर्ण स्वास्थ्य सुरक्षा सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। यसैबीच विगत 20 घण्टामा देशभरिमा 736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 736 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। महिला 291 जना र पुरुष 445 जना रहेका छन्। 5555 जनाको पीसीआर परीक्षण गर्दा 736 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 391 जना संक्रमित भएका छन्, जसमा महिला 163 जना र पुरुष 228 जना संक्रमित छन्। काठमाडौँ जिल्लामा सबैभन्दा धेरै 294 जना संक्रमित थपिएका छन्। ललितपुरमा 77 जना र भक्तपुरमा 20 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 847 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। मनाङमा भने कुनै पनि संक्रमित छैनन् र यसैगरी कोरोना संक्रमणबाट थप 13 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1743 पुगेको छ। हाल 289 जना आइसियुमा र 59 जना भेन्टिलेटरमा उपचाररत छन्। 452 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 2,39,416 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा निको हुने दर 95.4% रहेको छ। हालसम्म 18,49,136 पीसीआर परीक्षण गरिएको छ, जसमा कोरोना संक्रमितको संख्या 2,50,916 रहेको छ। पीसीआर परीक्षण मध्ये संक्रमण दर 13.5% रहेको छ भने संक्रमित मध्ये मृत्यु दर 0.68 रहेको छ। जाडो मौसममा झन स्वास्थ्य समस्याहरू बढ्ने हुँदा विशेष स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले सबैमा अनुरोध गरेको छ। सामाजिक क्रियाकलापहरू गर्दा जनस्वास्थ्यको मापदण्डको पालना गर्ने गरौँ। संक्रमण देखा परेको 14 दिन आइसोलेसनमा बसेको व्यक्तिले लक्षण देखा परेको छैन भने पुनः परीक्षण गर्नु पर्दैन। कोरोनाको जोखिम बढी नै रहेकोले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, हात धुने तथा सेनिटाइजरको प्रयोग गर्नुपर्ने र भौतिक दूरी कायम गर्न पनि मन्त्रालयले सबैमा आग्रह गरेको छ। राष्ट्र, राष्ट्रियता, स्वाधीनता, अन्तर्राष्ट्रिय पहिचान मूल नारासहित तेस्रो राष्ट्रिय झण्डा दिवस आज मनाइएको छ। विश्वमा नेपाललाई चिनाउने झण्डालाई राष्ट्रिय झण्डा पर्वको रूपमा मनाउनुपर्ने अभियन्ताहरूको भनाइरहेको छ। नेपालको राष्ट्रिय झण्डा दिवस विभिन्न कार्यक्रमहरूका साथ मनाइएको छ। यसैबीच राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले काठमाडौँको माइतीघर मण्डलामा कार्यक्रमको आयोजना गरी राष्ट्रिय झण्डा दिवस मनाएको छ। 2019 साल पुष 1 गते आजका दिन नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रसङ्घमा अङ्गीकृत गरिएको हो। सोही दिनको सम्झनामा 2 वर्षदेखि
पुस 1 गते आजका दिनलाई राष्ट्रिय झण्डा दिवसको रूपमा मनाउँदै आइएको छ। यसैबीच आयोजक संस्था राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजानन्द माण्डव्यले नेपालको राष्ट्रिय झण्डालाई पर्वको रूपमा मनाउनु पर्छ भन्ने उद्देश्यले दिवस मनाइएको बताउनु भएको छ। राष्ट्रिय झण्डा प्रयोग गर्ने कार्यविधि, राष्ट्रिय झण्डा प्रयोग गर्ने आचार संहिता र राष्ट्रिय झण्डाको सम्मान कसरी हुन सक्छ भन्ने विषयमा चाहिँ हामीले आम जनतालाई जानकारी दिनको लागि यो चाहिँ एउटा अभियान सुरुवात गरेका हौं। पछिल्लो समय राष्ट्रिय झण्डाको प्रयोग विभिन्न नारा जुलुसमा पनि प्रयोग हुने गरेकोले राष्ट्रिय झण्डालाई राष्ट्रिय पहिचानको रूपमा मात्रै प्रयोग गर्नुपर्ने भनाइ अभियन्ताहरूको छ। राष्ट्रिय झण्डालाई सरकारी कार्यालयमा मात्र नभई कतिपयले घर तथा पहिरनमा पनि लगाउने चलन बढ्दै गइरहेको छ। यसैबीच काठमाडौँको तीनकुने सुविधानगर क्षेत्रका करिब 400 घरहरूमा नेपालको राष्ट्रिय झण्डा फहराएको देख्न सकिन्छ। मदन भण्डारी स्मृति बाटिकासँगै रहेको सुविधानगर क्षेत्रमा गणतन्त्र दिवस र संविधान दिवसको अवसरमा स्थानीय सामुदायिक विकास समितिको अगुवाईमा झण्डाहरू घर घरमा राख्नका लागि वितरण गरिएको हो। नेपालको पहिचान र राष्ट्रियताका लागि घर घरमा राष्ट्रिय झण्डा राख्न प्रेरित गरिएको सामुदायिक विकास समितिकी अध्यक्ष सुमित्रा कडेरियाले बताउनु भएको छ। झण्डाले आज राष्ट्र र राष्ट्रियप्रति नेपालीहरू कति सम्मान गर्छन्, देशको पहिचान राष्ट्रिय झण्डा कसरी फहराउनु पर्छ भन्ने खालको यसले मार्गदर्शन गरोस्। नेपालको राष्ट्रिय झण्डा घर घरमा राख्न यस क्षेत्रमा अभियान नै चलाइएको छ। क्यामेरामा शङ्कर बुढाथोकी र स्थानीय संवाददाता दिलीप थापा मगरका साथ मनोहरी थापा, नेपाल टेलिभिजन, काठमाडौँ। पृथ्वी राजमार्ग हुँदै राजधानी प्रवेश गर्ने नाका नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग खन्ने काम यही हप्तादेखि सुरु हुने भएको छ। पहिलो प्रवेशद्वारको प्वाल खन्नका लागि स्टिल पोर्टल फ्रेम राख्ने काम पूरा भएको र कुनै अवरोध नभएमा तोकिएको समयमै आयोजना सम्पन्न गरिने अधिकारीहरूले बताएका छन्। सरकारको प्रमुख प्राथमिकतामा रहेको मध्ये एक महत्त्वपूर्ण भनिएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग खन्ने काम यही हप्तादेखि सुरु हुने भएको छ। सुरुङको प्रवेशद्वार अबको केही दिनमा खन्ने अन्तिम तयारी पूरा भइसकेको आयोजनाका निर्देशक नरेश पान साक्यले जानकारी दिनुभएको छ। अहिले टनलको चाहिँ अहिले टोटलमा हामीले प्रिपेरेटरी वर्क भनेको चाहिँ 5% चाहिँ टोटल प्रोजेक्ट वर्कको चाहिँ सिद्धिसकेको छ, भौतिक प्रगति, र अहिले चाहिँ यो स्पिड लिएर हामी काम गर्दैछौँ। र यो टनल खन्न चाहिँ अब हामी लगभग अहिले पोर्टलको काम भइरहेको छ, स्टिल पोर्टल फ्रेम बन्दैछ, यो टनलको ढोका जस्तै हो। त्यसपछि आएर यो चाहिँ लगभग चाहिँ अर्को हप्ताबाट चाहिँ हामी यसलाई चाहिँ ग्राउन्ड ब्रेकिङ सुरु गर्छौँ। सुरुङ मार्ग प्रवेशका लागि खनिने पहिलो प्रवेशद्वारको प्वाल खन्नका लागि स्टिल पोर्टल फ्रेम राख्ने काम पूरा भइसकेको छ। अब यही गतिमा नै काम हुने र अन्य कुनै अवरोध नभएको खण्डमा सरकारले तोकेकै समयमा नै निर्माणको काम सम्पन्न हुने पनि निर्देशक साक्यले बताउनु भएको छ। सुरुङ धादिङको सिस्ने खोलादेखि काठमाडौँको सतुङ्गलमा निस्कनेछ। उक्त सुरुङ मार्ग निर्माण सम्पन्नपछि राजधानी काठमाडौँ प्रवेशका लागि आउने सवारीका कारण हुने नागढुङ्गाको जामको पनि अन्त्य हुने आशा राखिएको छ। विशेष गरी अहिले सुरुङ खन्नु पूर्व गर्नुपर्ने कामलाई तीव्रता दिएको हो। अहिले सुरुङ मार्गको 2.5 किलोमिटर पहुँच मार्ग निर्माण, सर्भिस सेन्टर निर्माण, स्लोप कटिङ र अन्य काम भइरहेको आयोजनाका निर्देशक साक्यले जानकारी दिनुभएको छ। यसै क्रममा धादिङपट्टि आयोजना निर्माणका समयमा हुन सक्ने बाधा अडचनहरूलाई समाधानका लागि भन्दै धादिङका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला समन्वय समितिका प्रमुखहरूको टोलीलाई आयोजनाको तर्फबाट आग्रह गर्दै आयोजनाको स्थलगत निरीक्षण पनि गराएको छ। सडक सहित 5 किलोमिटर लम्बाइको सो सुरुङ निर्माणको जिम्मा जापानिज कम्पनी हाजमा एन्डो कर्पोरेसनलाई सरकारले 22 अर्बको लागतमा दिएको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, नागढुङ्गा, धादिङ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा कोरोना संक्रमण नियन्त्रणमा चुनौती थपिँदै गएको छ। भारतसँगको सीमा जोडिएको भीमदत्त नगरपालिकामा जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना नहुँदा संक्रमण नियन्त्रणमा चुनौती देखिएको हो। कोरोना संक्रमण नियन्त्रण गर्न र जनस्वास्थ्यका मापदण्डको पालना गराउन नगरपालिकाले के प्रयास गर्दै आएको छ त हेरौं कोरोना केयर। भारतसँग सीमा जोडिएको कञ्चनपुरको भीमदत्त नगरपालिकामा कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न कठिन हुँदै गएको छ।
खुला सिमाना भएकाले भारततर्फ आवत जावत भइरहँदा संक्रमण नियन्त्रण गर्न कठिन हुँदै गएको हो। हुन त अहिले पनि सिमानाका बन्द नै छन्, तर पनि खुला सीमा भएकाले आवत जावत पूर्ण नियन्त्रण गर्न सकिएको छैन। यो सँगै भीमदत्त नगरपालिकामा धेरै कार्यालयहरू हुँदा त्यहाँ हुने भिडभाड समेत नियन्त्रण गर्न कठिन हुने गरेको छ। नेपाल सरकारले नाकाहरू जुन खुला राखेको छ त्यसमा गड्डा चौकी नाका पनि छ र कुनै कामका हिसाबले अहिले पनि आवत जावत छ र यस हिसाबले कोरोना भाइरसको रोकथाम नियन्त्रण गर्नका निम्ति प्रत्येक व्यक्तिलाई सुरक्षित राख्नु जरुरी छ र प्रत्येक व्यक्तिबाट त्यो सर्न सक्ने त्यतिकै सम्भावना छ। मैले भन्न खोजेको के भने प्रत्येक व्यक्तिमा निगरानी गर्नुपर्ने, प्रत्येक व्यक्तिको स्वास्थ्य परीक्षण गर्नुपर्ने, प्रत्येकलाई अब्जर्भेसन गर्नुपर्ने जुन परिस्थिति छ त्यो सँगसँगै भीमदत्त नगरपालिका सदरमुकामको नगरपालिका यो नगरपालिकामा विभिन्न आफ्ना कामका उद्देश्यले विभिन्न पालिकाबाट यो भीमदत्त नगरपालिकामा आउने गर्छन्। संघीय कार्यालय, प्रदेश कार्यालय, विकास सहायतादेखि लिएर सबैका जिल्ला कार्यालयहरू या प्रदेशका कार्यालयहरू यहाँ रहेको हुनाले भीमदत्त नगरपालिकामा सेवाग्राही या भीमदत्त नगरपालिका मात्रै काम लिनका निम्ति आउँदैनन्, अरू कामहरूका लागि पनि यहाँ आउने कुरा भएको हुनाले भीमदत्त नगरपालिकामा जनसङ्ख्याको हिसाबले हामी 1,17,000 छौँ र त्योसँग 23,000 घरधुरीको मात्र विषय रहेन। मैले भन्न खोजेको के त भन्दाखेरि यो सबै परिस्थितिले गर्दा यसको भिडभाडको सन्दर्भ र विभिन्न ठाउँबाट आउने जाउनेहरूलाई पनि टेस्टिङ गर्नका निम्ति अप्ठ्यारोको सन्दर्भ छ। भीमदत्त नगरपालिकाले संक्रमण नियन्त्रण गर्न जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न पटक पटक अपील गर्दै आएको छ। स्थानीय सङ्घ संस्था, निजी क्षेत्र लगायतसँग छलफल गरी मापदण्डको पालना गर्न सुझाव दिइँदै आएको भए पनि पालना नगर्दा समस्या परेको नगरपालिकाले जनाएको छ। निजी क्षेत्रका खाद्य उद्योग व्यवसाय साथीहरू आउनुभयो, विभिन्न क्षेत्रका व्यक्तित्व आउनुभयो, सरकारवाला निकाय आउनुभयो र हामी न्यूनतम रूपमा पालना गर्नुपर्ने स्वास्थ्यको मापदण्ड हामी पालना गर्छौँ भन्नुभयो। त्यही हिसाबले प्रमुख जिल्ला अधिकारी, सुरक्षा लगायत स्वास्थ्य कर्मी साथीहरूसँग छलफल गरेर गर्नेतिर अगाडि लगेर गयौँ र त्यो पालना भएको अवस्था अहिले पनि छैन। केही दिन अगाडि विद्यालय खोल्नुपर्छ भन्ने किन सरकारवालाहरूले छलफल गरिसके पछाडि एउटा विद्यालयमा शिक्षकमाथि नै कोरोनाको खास गरी पोजिटिभ रिपोर्ट आइसके पछाडि हामीले विद्यालय बन्द गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। संक्रमण नियन्त्रण गर्न र जनस्वास्थ्यका मापदण्डको पालना गराउन कञ्चनपुरमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको टोलीले प्रचारात्मक अभियान चलाएको छ। नगरपालिकाले पनि जनप्रतिनिधि र कर्मचारीहरूलाई प्रचारात्मक अभियानमा परिचालन गरेको छ। खास गरी यो सङ्कट निवारणका निम्ति यो सङ्घ सरकारको एकल अधिकारीको र प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा टिम परिचालित हुने र सुरक्षाकर्मी पनि परिचालित हुने र स्वास्थ्य कर्मीहरू पनि परिचालित हुने कुरा हो र भीमदत्त नगरपालिकाका तर्फबाट जुन जिम्मेवारीका साथ हामीले विभिन्न क्षेत्रहरूसँग छलफल र अन्तर्क्रिया गरेका छौँ, जनचेतनाका कार्यक्रमहरू सँगसँगै माइकिङ गर्ने कुराहरूदेखि लिएर न्यूनतम मापदण्ड पालना गर्नका निम्ति हामी भनिरहेको छौँ। नगरपालिकाले संक्रमण नियन्त्रण गर्न प्रत्येक नागरिकलाई जिम्मेवार बनाउने प्रयास थालेको छ। संक्रमण नियन्त्रण गर्न 19वटै वडामा स्वास्थ्य शिविर चलाउने तयारी नगरपालिकाले गरेको छ। यस्ता शिविरमा प्रत्येक व्यक्तिको स्वास्थ्य परीक्षण गरी संक्रमणको अवस्था पत्ता लगाउने प्रयास गरिने भएको छ। हामीले विशेषज्ञ समेतको मेयर स्वास्थ्य शिविरहरू सञ्चालन गरेर 5,000 नगरवासीहरूको स्वास्थ्य परीक्षण गरेका छौँ। त्योभन्दा पहिले 11,000को स्वास्थ्य परीक्षण गरेका छौँ र अब चाहिँ हामी टोल मेयर स्वास्थ्य सेवा भनेर फेरि स्वास्थ्य कर्मी परिचालित गर्दैछौँ र 19वटै वडामा स्वास्थ्य इकाइहरू, खास गरी स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य केन्द्रहरूका मार्फतबाट त्यो सेवा दिने कुराहरू अगाडि बढाइरहेको सन्दर्भ छ। नगरपालिकाले गड्डा चौकीमा हेल्थ डेस्क स्थापना गरेको छ। प्रत्येक टोलमा पुगेर नागरिकलाई सुरक्षित रहने उपाय सिकाउने अभियान पनि अघि बढाइएको छ। यसले संक्रमण फैलिन नपाउने विश्वास नगरपालिकाले लिएको छ। गड्डा चौकी नाकामा प्रत्येक आउने जानेहरूको रिकर्डिङ राख्ने र हेल्थ डेस्क त्यहाँ राखेका छौँ। हेल्थ डेस्कमा हामीले त्यसको पूर्वाधारमा सुधार गर्ने कुरा र सँगसँगै आवश्यक पर्ने जनशक्ति परिचालन गर्ने कुरा अगाडि बढाइरहेको छ। प्रत्येक टोलहरूमा टोल सुरक्षा समिति बनाउने टोल विकास संस्था हाम्रा छन्। टोल विकास संस्थाका मार्फतबाट, टोल सुरक्षा समितिका मार्फतबाट प्रत्येक परिवारहरूको, प्रत्येक घरको निगरानी राख्ने र कुनै ठाउँमा त्यस्तो जोखिम भयो या कुनै ठाउँमा त्यस्तो त्यो ठाउँ चाहिँ असुरक्षित भयो भन्ने कुरा हामीलाई सूचना भयो भने त्यसलाई तुरन्तै हामी एउटा सिल गर्ने कुरातिर जान्छौँ। भारतसँग सीमा जोडिएको भीमदत्त नगरपालिका कोरोना संक्रमणको उच्च जोखिममा परेकाले सबै नागरिकले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुको विकल्प छैन। जनस्वास्थ्यका मापदण्डको पालना भए मात्र संक्रमणको जोखिम कम गर्न सकिने देखिन्छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारहरूका सबै खाले समस्या र विषयहरूलाई आन्दोलन विरोध गर्नु अगावै समयमै सम्बोधन गर्दै जाने मन्त्रालयको नीति रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघद्वारा महासंघको सभा हल सञ्चार ग्राम काठमाडौँमा आयोजित पत्रकार अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै मन्त्री गुरुङले कोभिडबाट प्रभावित पत्रकारहरूका लागि निःशुल्क उपचार व्यवस्था, जिल्ला हुलाक मार्फत प्रेस प्रतिनिधि प्रमाणपत्र नवीकरणको व्यवस्था लगायतका सुधारका कामहरू तत्कालै थालिएको बताउनुभयो। उहाँले पत्रकारहरूका बाँकी विषयहरू पनि सम्बोधन र कार्यान्वयन गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री गुरुङले समृद्धि र समाजको रूपान्तरणका लागि सृजनात्मक र सकारात्मक सोचका साथ राष्ट्रको हितमा काम गर्न पत्रकारहरूलाई आग्रह गर्नुभयो। अलि पोजिटिभ थिङ्किङतिर लानको निम्ति यात्रा भइरहेको छ। अहिलेको हाम्रो सञ्चार मन्त्रालयको रणनीति चाहिँ पत्रकार महासङ्घहरूले का मुद्दाहरू बरु इन्डिभिजुअल तपाईँहरूको के छ त्यो माग पुरा गर्दै जाने, पत्रकारहरूले विरोध गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने र त्यो मुद्दाको निम्ति चाहिँ अनि फेरि पनि धरना कस्नुपर्नेलाई हामी त्यो बाटै बन्द गर्ने र पत्रकारहरूलाई नयाँ एउटा सोचका साथ एउटा बाटोबाट अगाडि बढाउनको निम्ति हो भने ती यात्रा भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले पत्रकारहरू समाजप्रति जिम्मेवार हुनुपर्ने, पत्रकारका लागि निश्चित योग्यता र क्षमता तोकिनुपर्ने बताउनुहुँदै मन्त्रालय र महासंघको संयुक्त पहलबाट पत्रकारका विषयमा ठोस निर्णयमा पुग्न सजिलो हुने बताउनुभयो। त्यो भने पत्रकारिताको क्षमता वृद्धि हुन्छ, उहाँहरूको चाहिँ अहिलेको लेखनसिपमा कसरी वृद्धि हुन्छ र यस पेसाबाट आफ्नो चाहिँ जीवन वृद्धि हुनलाई का साधन स्रोतको व्यवस्थापन र यसको चाहिँ वृद्धि विकासमा चाहिँ अगाडि बढाउनलाई माननीय मन्त्रीज्यूको नेतृत्वमा तपाईँहरूको पत्रकार महासङ्घसित र हाम्रो सम्पूर्ण सल्लाहकारज्यूहरूसित सँगै बसेर अगाडि बढ्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सोही अवसरमा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले कोभिड-19 का कारण विस्थापित र पलायन भएका पत्रकारहरूलाई सरकारले राहत र सुरक्षाको व्यवस्था गर्नुपर्ने बताउनुहुँदै पत्रकार कल्याण कोषको स्थापनाका लागि आग्रह गर्नुभयो। सार्वजनिक पत्रकार ऐन नमान्नेलाई चाहिँ कुनै सुविधा नदियोस्, सरकारी विज्ञापन पनि रोकियोस् र सरकारले त्यसलाई पद छुट लगाएको त्यो पनि नदियोस्। त्यो गरिदियो भने अलिकति यसमा टाइट भएको मन्त्रालय र मन्त्रालयका सबै निकाय भनेपछि यो ऐन लागू हुन सक्छ र सार्वजनिक पत्रकारको पेसागत सुरक्षा ग्यारेन्टी हुन सक्छ। अन्तर्क्रिया कार्यक्रममा प्रेस काउन्सिल लगायत पत्रकारका विभिन्न सङ्घ सङ्गठनका पदाधिकारीहरूले श्रमजीवी पत्रकारहरूका समस्या, निर्णय तहमा समानुपातिक र समावेशिता र पत्रकारहरूका लागि तालिम, राहत र सुरक्षा लगायतका विषयहरूमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। मुलुकभरिका पत्रकारहरूको साझा सङ्गठनका रूपमा रहेको नेपाल पत्रकार महासङ्घमा 13,000 भन्दा बढी पत्रकार सदस्यहरू रहेका छन्। मुलुककै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारभित्र कार्यरत कर्मचारीहरूको राष्ट्रिय सतर्कता केन्द्रले कार्यालय पोसाकको छड्के जाँच गरेको छ। सिंहदरबारभित्र कार्यरत सरकारी कर्मचारीले सरकारले तोकेको पोसाक लगाउने क्रम घटेको भन्दै छड्के जाँच गरिएको जनाइएको छ। सरकारले कर्मचारीहरूका लागि पोसाक भत्ता उपलब्ध गराएकोले तोकिएको पोसाक लगाउनै पर्ने सतर्कताको भनाइ छ। स्थानीय बजारमा आज सुनको मूल्यमा प्रति तोला 800 रुपैयाँले उकालो लागेको छ। पछिल्ला केही दिन झण्डै स्थिर जस्तै रहेको सुनको मूल्यमा आज भने वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 93,100 रुपैयाँमा कारोबार भयो। यस्तै तेजाबी सुन आज प्रति तोला 92,650 रुपैयाँमा कारोबार भएको छ। यस्तै चाँदीमा पनि प्रति तोला 30 रुपैयाँले वृद्धि भएको छ। हवस्, त्यसका साथै यो समाचार बुलेटिन यही सकियो। बुलेटिनबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।